स्टालिन मृत्यु प्रकरण गृहमन्त्री रवि लामिछानेले भर्खरै दिए यस्तो निर्देशन। गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारी नेतालाई भकाभक जेल हाल्दै को परे त सब जानकारी। रक्सीले मातेका चालकको पुलबाट खसालेर कार दुर्घटना। पूर्व उपराष्ट्रपति पुनको सचिवालय नै सुन तस्करीमा संलग्न। देउवाले बोलाए संसदमा रहेका पदाधिकारीको बैठक। सरकारमा जानु अघि पार्टीमा छलफल नगरेको भन्दै राजसुपामा उठ्यो प्रश्न। प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने राप्रपाको निर्णय। नदीमा नुहाउने क्रममा एकजना पुरुष बेपत्ता। रासोपाले बजाङमा हुने प्रदेश सभा उपनिर्वाचनमा उम्मेदवारी नदिने। सरकार टिकाउन एकै जिल्लाका सातजना मन्त्री। तल्लो बाटो हुँदै अमेरिका गएका थिए, छ महिना नपुग्दै उतै अस्ताए। प्रधानाध्यापक शिक्षक र कर्मचारीले आफ्ना बालबालिकालाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने। र नेपालले पिएनजीलाई दियो 199 रनको लक्ष्य। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सरकारमा जानु अघि पार्टीभित्र प्राप्त छलफल नभएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका केही केन्द्रीय सदस्यले प्रश्न उठाएका छन्। चमतीमा सोमबार बसेको पार्टी केन्द्रीय समिति बैठकमा निर्णय प्रक्रियाका सन्दर्भमा केही केन्द्रीय सदस्यले असन्तुष्टि जनाएका हुन्। केन्द्रीय समितिमा महामन्त्री डाक्टर मुकुल ढकालले एजेन्डा प्रस्तुत गर्दै पछिल्लो राजनीतिक घटनाबारे बोलेका थिए। त्यसमाथि धारणा राख्दै केही केन्द्रीय सदस्यहरूले सरकारमा जानु अघि पार्टीमा छलफल नभएको भन्दै प्रश्न उठाएका थिए। पार्टीमा छलफल नगरी सरकारमा सहभागी भएको भन्दै केही सदस्यले असन्तुष्टि राख्नुभयो, तर अधिकांश सदस्यहरूको समर्थन नै थियो। केही सदस्यहरूले ओहिलेको अवस्थामा पार्टी सरकारमा जानु औचित्यपूर्ण नहुने बताउनु भएको थियो। एक सदस्यले भने त्यस्तै मन्त्री चयन पनि समावेशी नभएको गुनासो बैठकमा ती केन्द्रीय सदस्यले राखेका थिए। सङ्घीय सरकारमा सभापति रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्री, उपसभापति डोलप्रसाद अर्याल, डिपी श्रम मन्त्री, उपनेता विराज भक्त श्रेष्ठ, खेलकुद मन्त्री र सांसद सुमना श्रेष्ठ शिक्षा मन्त्री भएका थिए। केन्द्रीय सदस्य मनिष झाले अलिअलि असन्तुष्टि स्वर केन्द्रीय समिति बैठकमा सुनिएको बताएका छन्। त्यस्तै दर्शकबिन, देवघाट गाउँपालिका 5 स्थित त्रिशुली नदी र काली गण्डकी नदीको सगमस्थल बेनिसमा सोमबार दिउँसो नुहाउने क्रममा एकजना पुरुष बेपत्ता भएका छन्। नाम थर वतन नखुलेका वृद्ध पुरुष नुहाउने क्रममा बेपत्ता भएका जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पहिलो कुर्था, पहिलो कछाड, पहिलो आसकोट, सेतो चप्पल र लट्ठी नदी किनारमा राखी नुहाउने क्रममा अचानक सोही नदीमा डुबी बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय उपेक्षक मोहन बहादुर खानले जानकारी दिनुभयो। बेपत्ता पुरुषको खोज तलास भइरहेको र हालसम्म फेला नपरेको उनले बताए। त्यस्तै दर्शकबिन, रक्सीले मातेका एक चालकले दाङको घोराईमा आफूले चलाएको कार पुलबाट तल खसालेका छन्।
घोराई लमई सड़क खंड अंतर्गत कटुआ खोला पुल सोमवार राति 9:30 बजे बागमती प्रदेश 02028 98-55 नंबर को कार तल खसेको थियो। दुर्घटना में कार चालक ललितपुर महानगरपालिका 15 बस्ने 42 वर्षीय उपजल केसी घाइते भएका छन्। जिल्ला प्रहरी प्रवक्ता डीएसपी जनक बहादुर मल्लले कार अनियन्त्रित भएर पुलबाट खसेको बताए। उनका अनुसार चालक केसीको निधार र छातीमा चोट लागेको छ। उनको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। कारमा केसी एक्लै रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा रहेका पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बोलाएका छन्। बैठक दिउँसो 3 बजे देउवा निवास बुढानी कण्ठमा बस्नेछ। संसदमा काङ्ग्रेसले कस्तो भूमिका निभाउने भन्ने बारेमा बैठकमा छलफल हुने काङ्ग्रेसले जनाएको छ। सत्ता गठबन्धन परिवर्तन भएपछि सक्रिय भएका सभापति देउवाले पटक पटक बैठक र छलफल गरिरहेका छन्। त्यस्तै दर्शकबिन सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले एक हप्ताभित्र दोस्रो पटक मन्त्रीमण्डल विस्तार गरेका छन्। उनले नागरिक उन्मुक्तिबाट थप एकजना मन्त्रीलाई नियुक्त गरेका हुन्। अल्पमतमा परेको सरकारलाई बहुमत पुर्याउन नागरिक उन्मुक्ति पार्टीका कोइलालीबाट निर्वाचित 5 जनालाई नै उनले मन्त्री बनाएका छन्। मुख्यमन्त्री शाह र भौतिक पूर्वाधार मन्त्री प्रकाश देउवा कोइलालीबाट निर्वाचित हुन्। नागरिक उन्मुक्तिबाट रामेश्वर चौधरी केन्द्रमा सत्ता समीकरण फेरिनु अगावै प्रदेश सरकारमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री थिए। सोही मन्त्रालयमा राज्य मन्त्री रहेका कैलाश चौधरीलाई केन्द्र सरकारमा समीकरण फेरिए लगत्तै बर्खास्त गरी उनको ठाउँमा आफू 25 गते नागरिक उन्मुक्तिकै इन्दिरा गिरीलाई नियुक्त गरिएको थियो। यसै दिन नागरिक उन्मुक्तिका घनश्याम चौधरीलाई आर्थिक मामिला र खुसीराम चौधरीलाई बिना विभागीय मन्त्री नियुक्त गरेका थिए। सोमबार मुख्यमन्त्री शाहले नागरिक उन्मुक्तिकै लक्ष्मण किशोर चौधरीलाई मन्त्री नियुक्त गरेका छन्। उन्मुक्तिका सबै सांसद कोइलालीकै हुन्। त्यस्तै स्वतन्त्र सांसद तारा प्रसाद जोशी र राप्रपाकी एक्ली सांसद खेमा देवी विष्टलाई पनि मन्त्री नियुक्त गरेर सरकारमा ल्याउन प्रयास भइरहेको काङ्ग्रेस नेताहरू बताउँछन्। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बझाङमा हुने प्रदेश सभा सदस्य उपनिर्वाचनमा भाग नलिने निर्णय गरेको छ। केन्द्रीय कार्यालय समितिमा सोमबार बसेको केन्द्रीय समिति बैठकले वैशाख 15 गते बझाङमा हुने प्रदेश सभा सदस्य निर्वाचनमा भाग नलिने निर्णय गरेको महामन्त्री डाक्टर मुकुल ढकालले जानकारी दिनुभयो। बझाङको निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा क्षेत्र 1 मा उपनिर्वाचन हुँदैछ। त्यस क्षेत्रमा 2079 मङ्सिरमा भएको चुनावबाट नेपाली काङ्ग्रेसका पृथ्वी बहादुर सिंह विजयी भएका थिए। उनको दुर्घटनामा परेर निधन भएपछि यो क्षेत्र रित्त रहेको छ। रासोपाले 2079 भएको प्रदेश सभा निर्वाचनमा पनि भाग लिएको थिएन। रासोपाले इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा भने भाग लिने निर्णय गरेको छ। 079 मङ्सिरको चुनावमा त्यस क्षेत्रबाट नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द नेमाङ विजयी भए पनि उनको गत भदौ 26 गते निधन भएको थियो। त्यस्तै दर्शकबिन दाङका तुल्सीपुर उपमहानगरपालिका 7 खर्चवाका मन बहादुर पुन गत चैत 12 गते घर छोडेर हिँडेका थिए। अमेरिकी सपनाले उनलाई दोहोऱ्याएको थियो। तल्लो बाटो हुँदै अमेरिका जान उनलाई झन्डै 6 महिना लागेको थियो। एर्जनलाई झन्डै 50 लाख रुपियाँ बुझाएर उनी अमेरिका हिँडेका थिए। अमेरिका पुगेपछि उनले क्यालिफोर्सिनियल सेक्रोमेन्टोमा रहेको नमस्ते सेक्रोमेन्टो रेस्टुरेन्टमा काम गर्न थाले। जे सोचले उनी अमेरिका पुगेका थिए आकाश जमिनको फरक पाए। अमेरिका गएदेखि श्रीमतीसँग उनको कुरा भइरहेको थियो।
श्रीमतीलाई उनले कामबारे दुखेसो पोख्थे। होटलको काम निकै गाह्रो भएको सुनाउँथे, तर श्रीमतीले उनलाई हौसला दिइरहन्थिन्। 36 वर्षे मनबहादुर सपनाको देश अमेरिका त पुगे, तर जुन उद्देश्यले अमेरिका पुगेका थिए त्यो पुरा नगरी उनी अस्ताए। आइतबार उनले देहान्त्याग गरे। राप्ती समाज अमेरिकाका अध्यक्ष तथा तुलसीपुर घर भई हाल अमेरिकामा बस्दै आएका सुरेश हमालले मनबहादुरको मृत्युको पुष्टि गरे। मनबहादुरकी 40 वर्षीय श्रीमती शान्ति पुनलाई आफन्तले आइतबार बिहान 5 बजेतिर श्रीमानले काम गर्ने ठाउँमै झुन्डिएर आत्महत्या गरेको खबर दिए। खबर सुन्न साथ शान्ति छाँगाबाट खसे झैँ भइन्। उहाँसँग दिनौ जसो फोनमा कुरा भइरहन्थ्यो, फुर्सद मिल्यो कि फोन गरिरहनुहुन्थ्यो। शान्तिले भनिन्, होटलमा काम निकै अप्ठ्यारो रहेको तथा खाना पकाउनेदेखि भाँडा माझ्नेसम्मका सबै काम आफैले गर्नु परेको दुखेसो गर्नुभयो। शान्तिले फर्केर आउनुभन्दा उनले ऋण तिर्ने पैसा कमाएपछि फर्किन्छु भन्ने गरेका थिए। म नकमाई फर्केर आए करिला दुई छोरा र तिम्रो भविष्य बर्बाद हुन्छ भन्नुहुन्थ्यो। शान्तिले भनिन्, जग्गा जमिनी बेचेर आएको हुँ, त्यति कमाई गरी फर्किन्छु भन्नुहुन्थ्यो, अब त लास आउने भयो। स्थानीय शिक्षक शिव पुनका अनुसार मनबहादुर पहिलो पटक जाँदा खर्चुवाको 2 कट्टा जग्गा बेचेर गएका थिए। 6 महिनासम्म एडजनले विभिन्न देश घुमाए झुलाए, मात्र त्यसपछि उनी फर्किए। जग्गा बेचेको सबै पैसा सुहा भएपछि मनबहादुर फेरि त्यति जग्गा किन्न अमेरिका नछिरी हुँदैन भन्ने सोचमा पुगेका थिए। त्यसपछि मनबहादुरले फेरि खर्चवाको मुख्य सडकमै रहेको 10 धुर जग्गा बेचेर अमेरिकाको बाटो तताएका थिए। अमेरिका पुगेर काम सुरु गरेको 4-5 महिनाको अन्तरालमै दाजु मनबहादुरले आत्महत्या गरेको दुःखद खबरले घर परिवार र आफन्त पीडामा डुबेको उनले बताए। आफन्त समेत रहेका शिवका अनुसार पुर्ख्यौली घर रुकुम पश्चिमको चुनबाङका तत्कालीन इन्डियन आर्मी धनी लाल र आमा फुर्सी पुनका मनबहादुर कान्छा छोरा हुन्।